आज हामी KTM बाइकहरूको हालै चलिरहेको मूल्य सूचीको बारेमा जानकारी लिनेछौँ। यो भिडियोको टाइटल स्पोन्सर हुनुहुन्छ क्रसफायर र इटालिका मोटो। मेरो अगाडि रहेको छ KTM को ड्युक 200 मोडल। अब यसको बारेमा हामी केही जानकारी लिनेछौँ। फर्स्ट अफ अल स्वागत छ हाम्रो युट्युब च्यानलमा। हजुर नमस्ते। मलाई बाइकको बारेमा थोरै जानकारी दिनुहोस् न। यो हाम्रो यो KTM बाइक हो हैन, KTM ड्युक 200। यो चाहिँ हाम्रो यो बेसिक्स मोडल 2022 मोडलको हो यो चाहिँ हैन। अब यसमा चाहिँ तपाईको यो कलर भनेको चाहिँ यसलाई सेरामिक व्हाइट भन्छ। हाम्रो यो अब KTM बाइकमा चाहिँ हाम्रो यो 200 सीसी मोडल हो यो चाहिँ है। अनि यसको इन्जिनमा भनेको चाहिँ तपाईको लिक्विड कुल्ड इन्जिन DOHC 4 भल्भ सिंगल सिलिन्डर वाला भयो। अनि यसको पिक पावर भनेको चाहिँ 24 PS एट 10,000 RPM गर्छ हैन। अनि तपाईको टर्क भनेको चाहिँ यसको 19.3 Nm। अनि अर्को भनेको यसको अब सिट हाइट भनेको यसको 822 mm छ। अनि यसको तपाईको ग्राउन्ड क्लियरेन्स चाहिँ 155 mm छ। यसको फ्युल ट्याङ्क क्यापेसिटी भनेको 13.5 हो। अब यसको माइलेज भनेको चाहिँ कम्पनी क्लेम भनेको चाहिँ 35 किलोमिटर पर लिटरको छ यसको चाहिँ। अनि त राम्रो राइड गर्यो भने चाहिँ 35 एबोभ पनि जान्छ हैन। अनि यसमा हाम्रो अहिले राइडिङ मोड पनि दुईटा छ। त्यो अनुसार चाहिँ तपाईको फ्युल इफिसियन्सी लेभल चाहिँ त्यो अनुसार फरक हो। सो यो बाइकको प्राइस चाहिँ कति छ त अहिले मार्केटमा? अहिले मार्केटमा चाहिँ अहिले यसको प्राइस भनेको 564,900 छ। अब यसको नयाँ मोडल कलर अप्सन चाहिँ नयाँ आउनु लागेको छ हैन, अरेन्जमा चाहिँ। त्यो आयो भने चाहिँ प्राइस राइज पनि हुनसक्छ, स्टेबल पनि हुनसक्छ। त्यो चाहिँ अहिले खबर चाहिँ केही भएको छ। बाइकको चाहिँ मासिक किस्ताको जति पर्न जान्छ त हाम्रो? अब यसमा अब EMI गर्दाखेरि भनेको 50% डाउन पेमेन्ट गर्दाखेरि तपाईँको 2 इयर्सको म्याक्सिमम टाइम पिरियड हुन्छ हैन। त्यो गर्दाखेरि चाहिँ मन्थली EMI चाहिँ 14,000 जति पर्छ। अब हामी ड्युक 200 को एक्ज्याक्ट साउन्ड सुन्न जाँदैछौँ। अब हामी कुरा गर्नेछौँ KTM को ड्युक 250 मोडलको बारेमा। सो मलाई यो बाइकको बारेमा थोरै के भनिदिनुहोस् न। हाम्रो यो 250 सेगमेन्टमा पर्छ यो चाहिँ हैन, नेकेड सिरिज हो। यसको पनि सेम इन्जिनको कुरा गर्दाखेरि चाहिँ 200 को जस्तै तपाईको सिंगल सिलिन्डर 4 भल्भ DOHC FI इन्जिन हो यो पनि हैन। अनि यसमा इन्जिन क्यापेसिटी भनेको 248.5 सीसी पर्छ यसमा। अनि यसले पावर जेनेरेट गर्ने भनेको चाहिँ तपाईको 30 PS एट 9,000 RPM मा गर्छ। अनि टर्क भनेको चाहिँ यसको 24 Nm एट 7,500 RPM मा गर्छ। अनि यसको ट्याङ्क क्यापेसिटी पनि 13.5 हो। अनि यसले माइलेज दिने भनेको चाहिँ यसले चाहिँ कम्पनी क्लेम चाहिँ 30 छ, 30 किलोमिटर पर लिटरको छ यसमा। अनि यसमा पनि राइडिङ मोड अनुसारले फरक हुन्छ। त्यो 200 मा जस्तै तपाईँले राइडिङ मोड पनि सेम पाउनुहुन्छ। अनि अर्को यसमा एक्स्ट्रा पाउने भन्नुभयो तपाईँको यसमा स्लिपर क्लच एउटा पाउनुहुन्छ हैन। अनि तपाईँको यो साइलेन्सर पनि फरक छ। यसको सिट हाइट भनेको चाहिँ तपाईँको 822 mm। अनि ग्राउन्ड क्लियरेन्स चाहिँ 152 mm को छ हैन। यो बाइकको चाहिँ कतिवटा कलर अप्सन छ? यसमा हाम्रो जुनसुकै KTM मा चाहिँ दुईटा कलर अप्सन आउँछ जुनसुकै मोडलमा पनि हैन। यसको पनि अब दुईटा कलरमा चाहिँ यो चाहिँ हाम्रो डार्क गाल्बोनो भन्छ, अरेन्जै भनौँ यसलाई हैन। अनि अर्को भनेको सिल्भर मेटालिक आउँछ। यो बाइकको प्राइस चाहिँ कति छ त अहिले मार्केटमा? मार्केट प्राइस चाहिँ यसको 784,900 छ। यो बाइकको चाहिँ EMI डाउन पेमेन्टको बारेमा के भनिदिनुहोस् न। तपाईँले अब 50% डाउन पेमेन्ट गर्नुहुन्छ भने चाहिँ फाइनेन्स गर्दाखेरि तपाईँको लगभग 2 इयर्समा चाहिँ 18,000 जति पर्न आउँछ मन्थली EMI। अब हामी KTM को ड्युक 250 मोडलको एक्ज्याक्ट साउन्ड सुन्न जाँदैछौँ। अब हामी कुरा गर्नेछौँ KTM को भर्खरै मात्र अपडेट भएर आएको बाइक एडभेन्चर 250 को बारेमा। सो यो बाइकको बारेमा मलाई थोरै के जानकारी दिनुहोस् न। यो हाम्रो यो KTM कै सिरिजमा चाहिँ हाम्रो यो एडभेन्चर मोडल हो यो चाहिँ हैन। अनि यो हाम्रो यो एडभेन्चरमा चाहिँ यो चाहिँ 250 सीसी को बाइक हो। अनि अहिले भर्खरै लन्च भएको कलरमा चाहिँ हाम्रो यो नयाँ कलर हो यो चाहिँ ब्लूमा चाहिँ हैन। यो कलरलाई चाहिँ एटलान्टिक ब्लू भन्छ। अनि यसैको चाहिँ अर्को कलर भनेको सेकेन्ड अप्सनमा चाहिँ हाम्रो इलेक्ट्रोनिक अरेन्जै भन्छ त्यसलाई। अनि यो अब हाम्रो यो बाइकको बारेमा चाहिँ अब इन्जिनको क्यापेसिटीको कुरा गर्दाखेरि चाहिँ यो पनि तपाईँको 248.5 सीसी को बाइक हो यो चाहिँ है। अनि यसमा पनि तपाईँ प्रयोग हुने भनेको चाहिँ लिक्विड कुल इन्जिन हो, सिंगल सिलिन्डर 4 भल्भ DOHC FI इन्जिन हो। अनि यसले पावर जेनेरेट गर्ने भनेको चाहिँ हाम्रो यहाँको 30 PS एट 9,000 RPM मा गर्छ। टर्क चाहिँ तपाईँको 24 Nm एट 7,500 RPM मा गर्छ। अनि यसको फ्युल क्यापेसिटी भनेको चाहिँ तपाईँको यो 14.5 लिटरको ट्याङ्की हुन्छ यसमा चाहिँ। अनि यसले माइलेज दिने पनि पहिलाको मोडलमा भन्दा चाहिँ अहिलेको यो नयाँ मोडलमा चाहिँ तपाईँको 35 किलोमिटर पर लिटर 5 किलोमिटर पर लिटरले चाहिँ अलिकति बढेर आएको छ। यसको सिट हाइट चाहिँ 855 mm छ हैन। अनि यसको तपाईँको ग्राउन्ड क्लियरेन्स भनेको चाहिँ 200 mm को छ। यो बाइकको चाहिँ प्राइस कति छ त अहिले मार्केटमा? अहिले मार्केटमा चाहिँ रिसेन्टली चाहिँ अहिले 7
7,49,900 मा आएको छ यो पहिलाको भन्दा चाहिँ 70,000 चाहिँ लेस गरेको छ त्यो चाहिँ के टाइमको लागि हो होइन अब के टाइम पछि चाहिँ यो पहिलाको रेन्जमा चाहिँ जान्छ यो बाइकको इएमआई र डाउन पेमेन्टको चाहिँ के कस्तो छ त यसको इएमआई गर्दाखेरि 50% डाउन पेमेन्टमा पिरियड चाहिँ अब तपाईँको 2 इयर्सको राख्दाखेरि चाहिँ होइन यसको चाहिँ 17,000 जति पर्न आउँछ मन्थली इएमआई चाहिँ अब हामी केटिएमको एडभेन्चर 250 को एक्जिट सुन्न जाँदैछौँ सो यो हो केटिएमको RC 390 मोडल मलाई यो बाइकको बारेमा थोरै के जानकारी दिनुहोस् न अब यो हाम्रो यो केटिएमको चाहिँ यो स्पोर्ट्स सेगमेन्टमा पर्छ यो चाहिँ होइन अनि यसमा भनेको चाहिँ अब तपाईँको इन्जिन क्यापेसिटी भनेको चाहिँ यो 390 सीसीको भयो है अनि यसले पावर जेनेरेट गर्ने भनेको तपाईँको 44 PS एट 9,000 RPMमा यसले पावर जेनेरेट गर्छ होइन अनि यसको पिक टर्क भनेको चाहिँ तपाईँको 37 Nm एट 7,000 RPMमा गर्छ यसले चाहिँ अनि यसको सिट हाइट भनेको चाहिँ 824 mm को छ अनि ग्राउन्ड क्लियरेन्स चाहिँ 156 mm को छ होइन अनि यसले दिने माइलेज भनेको चाहिँ यसले चाहिँ तपाईँको 30 किलोमिटर पर लिटरमा चाहिँ यसले माइलेज चाहिँ प्रोभाइड गर्छ अनि हाम्रो यो केटिएमको चाहिँ यो 2021 को चाहिँ लास्ट मोडल हो यो चाहिँ होइन बेसिक चाहिँ हो लास्ट मोडलमा चाहिँ आएको हो यसको चाहिँ नयाँ मोडल आउँदैछ नयाँ मोडल चाहिँ अब चाँडै नै आउँछ मोडलमा चाहिँ के चेन्जेस भएर आउँछ कि चाहिँ तपाईँको बडी डिजाइन चाहिँ टोटल्ली नै चेन्ज छ फिचर्सहरू पनि अलि चेन्ज भएर आउनु लागेको छ त्यसमा राइडिङ मोडहरू पनि छ त्यसमा होइन क्विक सिफ्टर धेरै जस्तो चाहिँ अपडेट भएर आउनु लागेको छ सो यो बाइकको प्राइस चाहिँ कति छ त अहिले मार्केटमा अहिले यसको बाइकको प्राइस भनेको तपाईँको 945 छ यसको चाहिँ होइन अब इएमआई गर्ने भयो चाहिँ तपाईँको 2 इयर्समा चाहिँ तपाईँको यसको 50% डाउन पेमेन्ट गर्दाखेरि चाहिँ लगभग तपाईँको त्यसले 19-20 हजार जति पर्न आउँछ अब यो अब हाम्रो केटिएमको चाहिँ यो 2021 को RC 390 को लास्ट मोडल भएकोले चाहिँ होइन अब हामीले चाहिँ यसमा चाहिँ स्पेसल डिस्काउन्ट पनि दिएका छौँ होइन अब कोही किन्न चाहनुहुन्छ भने चाहिँ होइन उहाँहरूलाई चाहिँ हामीले चाहिँ राम्रो डिस्काउन्ट चाहिँ हामीले एभाइलेबल गर्नुहुन्छ यसमा तपाईँको कलर अप्सन चाहिँ अहिले चाहिँ यही एउटा मात्र एभाइलेबल छ अब पहिला चाहिँ दुईवटा आउँथ्यो होइन ब्ल्याकमा पनि आउँथ्यो अहिले चाहिँ सिल्भरमा मात्र बाइक छ सो केटिएमको बाइकहरूमा कुनै बाइकहरू चाहिँ लन्च हुने चान्सेस छ त त्यो केटिएमको चाहिँ अहिले चान्सेस चाहिँ धेरैवटा छ अहिले चाहिँ तपाईँको 200 सेगमेन्टमा यो केटिएम ड्युक 200कै होइन इलेक्ट्रोनिक अरेन्जको चाहिँ अर्कै कलर भएर आउनु लागेको छ त्यो सिल्भर मेटालिक भएर आउनु लागेको छ त्यो होइन त्यो पनि अब तपाईँको 1 मन्थ त्यसमा चाहिँ एभाइलेबल हुन्छ होला त्यो अनि अर्को भनेको चाहिँ हाम्रो केटिएम RC 200 र 390 हो होइन RC 200 पनि तपाईँको अहिले मोटोजिपी एडिसनमा चाहिँ लन्च भएर आउनु लागेको छ त्यसमा अनि RC 390मा पनि तपाईँको अहिले नयाँ 2023 मोडलै आउनु लागेको छ अनि केटिएम ड्युक 390 पनि आउँदैछ त्यो त्यसमा पनि तपाईँको फिचर्स र कलरहरू चाहिँ अलिक चेन्ज भएर आउनु लागेको छ केटिएमको बाइकमा अनि बाइकको पार्ट्सहरूमा चाहिँ वारेन्टीको चाहिँ के कस्तो सुविधा छ त हाम्रो केटिएमको बाइकहरूमा चाहिँ सबै मोडलमा चाहिँ 2 इयर्सको वारेन्टी हुन्छ होइन अनि पार्ट्सहरूमा चाहिँ अब हेरी त्यसमा चाहिँ इन्जिनमा चाहिँ तपाईँको 2 इयर्ससम्म चाहिँ अनलिमिटेड किलोमिटरमा वारेन्टी दिएको छ ब्याट्रीमा चाहिँ 1 इयरको छ होइन अनि मोटरसकहरू यो डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टरहरू यिनीहरूमा पनि तपाईँको वारेन्टी मजाले पाउनुहुन्छ 2 इयर्ससम्म सो हजुरको सोरुमहरू चाहिँ कता कता छ त हाम्रो यो काठमाडौँ भ्यालीमा चाहिँ अब नक्सालमा भयो बानेश्वरमा अनि हाम्रो भक्तपुरमा छ होइन सोरुम चाहिँ अनि सर्भिस सेन्टर चाहिँ अहिलेको लागि चाहिँ हाम्रो नक्सालमा सानो गोचरमा एउटा भयो अनि हाम्रो भक्तपुरमा ती दुईवटा मात्र छ भ्यालीमा चाहिँ अनि आउटसाइड भ्याली चाहिँ धेरै ठाउँमा छ सो हजुर हाम्रो भ्युअर्सलाई चाहिँ के भन्न चाहनुहुन्छ त अब हाम्रो भ्युअर्सहरूलाई चाहिँ होइन सोरुम चाहिँ एकचोटि आउनु भिजिट गर्नुलाई अनि कि तपाईँले बुझ्न चाहनुहुन्छ हामीले सोरुममै राम्रोसँगै होइन बुझाइदिन्छु र हाम्रो सोरुम चाहिँ भक्तपुरमा पर्छ होइन भक्तपुरको यो राजारानी थिमीमा यो गोर्खा इक्यो प्यानल सँगसँगै नै छ त्यहाँ आएर चाहिँ तपाईँहरूले चाहिँ भिजिट गर्न सक्नुहुन्छ अनि हाम्रो नेपबाइक च्यानललाई पनि थम्सअप गरिदिनु सब्सक्राइब गरिदिनु धन्यवाद हजुर थ्याङ्क यू अब हामी RC 390 को एक्जिट साउन्ड सुन्नेछौँ सो यो थियो केटिएम बाइकहरूको मूल्य सूची र हजुरलाई यस्तै अरू कुनै बाइकहरूको बारेमा अझै केही जानकारी लिन मन छ भने हजुरले हाम्रो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ अथवा हाम्रो वेबसाइट www.nepbike.com मा गएर पनि हेर्न सक्नुहुनेछ र भविष्यमा आउने भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला साथै हाम्रो इन्स्टाग्राम अकाउन्ट नेपबाइक अफिसियललाई पनि फलो गर्न नबिर्सनु होला थ्याङ्क यू फर वाचिङ आइल सी इन माई नेक्स्ट भिडियो बाई बाई